कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रबर जोन घोषणा गरिएको झापाका नौवटा स्थानीय तहमा रबर खेती हुने गरेको छ व्यक्तिगत सामुदायिक वन सहकारी संस्था र कम्पनी गरी त्रिचालिसवटा फर्मले दुई सय बाहन्न हेक्टरमा रबर खेती गरेका छन् भने प्रति हेक्टर एक मेट्रिक टनभन्दा बढी उत्पादन हुन्छ झापा बारादशी गाउँपालिका सोमबारेका श्याम राईले दुई बिघा जग्गामा दुई हजार सन्ताउन्न अन्ठाउन्न सालमा चिया बगान लगाए बगानको छेउमा एक सय पचास फुट रबर रोपे अहिले दैनिक चालिस लिटर रबर सङ्कलन गर्छन् र प्रति लिटर पचास रुपियाँले बिक्री गर्छन् मजदुर र औषधि खर्चले चियाबाट नाफा हुनै छाड्यो त्यसैले विकल्पको रूपमा चिया बगानमा श्यामले छ रबरको बिरुवा रोपेका छन् चिया किसान साथीहरूलाई पनि तपाईँहरूले पनि रबर लाउनुहोस् अनि चिया पनि हेर्नुहोस् र रबरको पनि हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ रबरको मूल्यमा अक्सर उतार चढाव हुन्छ गत वर्ष लागत मूल्य समेत नउठ्ने भएपछि बुद्ध शान्ति गाउँपालिकाको आदर्श नमुना सामुदायिक वनले पन्ध्र सय बोटको रबर नै सङ्कलन गरेनन् यो वर्ष नेपालको सबैभन्दा ठुलो कन्कै रबर उद्योग सञ्चालनमा आएपछि समस्या हटेको सञ्चालक बताउँछन् नेपालमा जति रबर उत्पादन भए पनि हामी खपत गर्न तयार छौँ किन त्यो सम्भावना हामीले हामीले हेरेका पर डे हामीले बिस हजार केजीभन्दा बढी रबरको खपत गर्ने गरी मेसिनरीको तयारी गरेका छौँ झापा मोरङ र सुनसरी जिल्लाको माटोमा रबर खेती उत्तम हुने परीक्षणबाट देखिएको छ उत्पादन बढाउन सके खपत र प्रशोधन कारखानाको समस्या छैन नेपालमा दुई प्रतिशत मात्र रबर रो उत्पादन हुन्छ रबर खरिदमा वर्षेनी एघार अरब रुपियाँ विदेशी नै गरेको छ कान्तिपुर समाचारका लागि गड्सन मुखिया झापा